वेलकम टु नेपाल अनलाइन स्कुल चिल्ड्रेन्स। यहाँहरुलाई चाहिँ नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामी चाहिँ कक्षा 2 को साइन्स पढ्दै छौं र आज चाहिँ लेसन 15 को स्याडो भन्ने टपिकको बारे पढ्ने छौं। हामी यो लेसनमा चाहिँ स्याडो भनेको के हो त्यो बारे जान्ने छौं। We see different objects in our surroundings. Some of these objects allow light to pass through. They are called transparent objects. हाम्रो सराउन्डिङ्समा चाहिँ हामीले विभिन्न खालको वस्तुहरू देख्छौं। त्यसैमध्ये कुनै वस्तुबाट चाहिँ लाइट पास हुन्छ। त्यस्तालाई चाहिँ हामी के भन्छौं? Transparent objects भन्छौं। The objects that allow light to pass through them are called transparent objects. लाइट पास हुने वस्तुलाई चाहिँ हामी के भन्छौं? Transparent objects भन्छौं। Water, air, plastic and glass are transparent objects. पानी, हावा, प्लास्टिक र ग्लास चाहिँ ट्रान्सप्यारेन्ट अब्जेक्ट्स हुन्। There are many objects which do not allow light to pass through them. They are called opaque objects. धेरै वस्तु हुन्छ जुनबाट चाहिँ लाइट पास हुँदैन। त्यस्तालाई चाहिँ हामी के भन्छौं? opaque objects भन्छौं। The objects that do not allow light to pass through them are called opaque objects. लाइट पास नहुने वस्तुलाई चाहिँ हामी के भन्छौं? opaque objects भन्छौं। Wood, brick, wall and clothes are opaque. Wall, wood, clothes हरु चाहिँ के हुन्? opaque objects हरु हुन् जहाँबाट चाहिँ लाइट पास हुँदैन। Transparent objects allow you to see clearly through them. Transparent objects हरुबाट चाहिँ हामीले क्लियरली देख्न सक्छौं। जस्तै कि विन्डो, हामीले झ्यालबाट हेर्यौं भने झ्यालबाट उता भएको अब्जेक्ट्सहरु हामीले मज्जाले देख्न सक्छौं। जस्तै कि ग्लास, हामीले ग्लास लायो भने, चस्मा लायो भने हाम्रो वरिपरिका सबै कुराहरु हामी क्लियरली देख्न सक्छौं। र अर्को छ सिसाको ग्लास। सिसाको ग्लासबाट हामीले जुस राखिराको कि वाटर राखिराको हामीले क्लियरली छुटाउन सक्छौं र यिनीहरु चाहिँ ट्रान्सप्यारेन्ट अब्जेक्टका एक्जाम्पलहरु हुन्। When light does not pass through opaque objects, it forms shadow. जब चाहिँ लाइट अपेक अब्जेक्टबाट पास हुँदैन त्यसले चाहिँ स्याडो फर्म गर्छ। हामीले पिक्चरमा नि देख्न सक्छौं सनको लाइट आइरहेको छ र यो चाहिँ ट्री हो जहाँबाट सनको लाइट पास भइरहेको छैन। त्यसैले यहाँ यसले ट्रीको स्याडो फर्म गरिरहेको छ। स्याडो, लाइट always travel in a straight line. लाइट चाहिँ सधैं स्ट्रेट लाइनमा ट्राभल गर्छ। If an opaque object comes on the way of light, it forms dark patch behind it, which is called shadow. लाइट ट्राभल गर्दा यदि opaque object आयो भने त्यसले चाहिँ डार्क प्याच फर्म गर्छ जसलाई चाहिँ के भन्छ? स्याडो भन्छ। हामीले पिक्चरमा नि देख्न सक्छौं। यहाँ लाइट ट्राभल भइरहेको छ र यहाँ बिचमा मान्छे उभिदिएको छ जसबाट चाहिँ लाइट पास भइरहेको छैन र त्यसको पछाडी यो डार्क प्याच फर्म गरिरहेको छ जसलाई हामी के भन्छौं? स्याडो भन्छौं। A big objects form a big shadow and small object makes a small shadow. ठुलो वस्तुको चाहिँ ठुलै स्याडो हुन्छ भने सानो वस्तुको सानै स्याडो हुन्छ। When opaque comes in the way of sunlight, torchlight, candle and lantern, they cast shadow.
सनलाइट, टर्च लाइट, क्यान्डल र ल्याट्रिनको बिचमा चाहिँ त्यो लाइट ट्राभल भइरहेको बिचमा चाहिँ अपेक अब्जेक्ट आयो भने त्यसले स्याडो फर्म गर्छ। हामीले पिक्चरमा नि देख्न सक्छौँ। यो ट्री छ, ट्री सनलाइट आइरहेको छ र सनलाइट चाहिँ ट्रीबाट पास भइरहेको छैन र त्यसैले यहाँ यसले स्याडो फर्म गरिरहेको छ। हामीले टर्च लाइटको पनि देख्न सक्छौँ। लाइट यहाँ ट्राभल भइरहेको छ र यहाँ बिचमा मान्छे आएको कारणले यसले मान्छेको स्याडो फर्म गरिरहेको छ। हामीले टर्च लाइट बालेर हाम्रो ह्यान्डहरू टर्च लाइटको ट्राभल गरिरहेको बिचमा आफ्नो ह्यान्ड लगेर डगहरू, र्याबिटहरूको हामीले स्याडो बनाउन सक्छौँ हाम्रो हातबाट। यहाँ हामीले पिक्चरमा पनि देख्न सक्छौँ मान्छेले डगको स्याडो बनाइरहेको छ आफ्नो ह्यान्ड युज गरेर। इक्लिप्स, इक्लिप्स भनेको चाहिँ नेपालीमा ग्रहण भनिन्छ। समटाइम्स वी सी द सन एन्ड मुन पार्शियली अर टोटली डार्क, दिस कन्डिसन इज कल्ड इक्लिप्स। कहिलेकाहीँ चाहिँ हामी मुन र सन चाहिँ पार्शियली या टोटली डार्क देख्छौँ। त्यस्तो कन्डिसनलाई हामी के भन्छौँ? इक्लिप्स भन्छौँ। When the shadow of the moon falls on the earth, it is called solar eclipse. जब चाहिँ मुनको स्याडो अर्थमा पर्छ त्यसलाई चाहिँ हामी के भन्छौँ? सोलर इक्लिप्स भन्छौँ। सोलर इक्लिप्सलाई चाहिँ नेपालीमा सूर्यग्रहण भनिन्छ। इट टेक्स प्लेस अन द डे अफ न्यू मुन, यो चाहिँ न्यू मुनको दिनमा सोलर इक्लिप्स हुन्छ। अ डे बिकम्स डार्क ड्युरिङ सोलर इक्लिप्स, अरू दिन चाहिँ उज्यालो हुन्छ भने सोलर इक्लिप्सको दिन चाहिँ डे पनि एकदमै अलिअलि डार्क हुन थाल्छ। Similarly, when the shadow of the earth falls on the moon, it is called lunar eclipse. अर्थको स्याडो चाहिँ मुनमा पर्यो भने त्यसलाई के भन्छ? लुनार इक्लिप्स भन्छ। लुनार इक्लिप्सलाई चाहिँ नेपालीमा चन्द्रग्रहण भनिन्छ। इट टेक्स प्लेस अन द डे अफ फुल मुन, यो चाहिँ फुल मुनको दिनमा हुन्छ। Thank you very much for attending.